आज पाप प्रायश्चितको रहस्य र निस्तार चाड भन्ने विषय लिएर परमेश्वरको इच्छा सँगै अध्ययन गर्ने समय लिनेछौँ। हाम्रो विश्वासको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको नै परमेश्वर र हामी बीचको सम्बन्ध हो नि, होइन र? हामीलाई किन बाइबलमा पापी भनिएको होला? अनि हामीले परमेश्वर समक्ष प्रार्थना गर्दा पनि लगातार हे परमेश्वर म चाहिँ पापी हुँ, म पापी हुँ भन्दै प्रार्थना गर्नुपर्ने कारण के होला? हामीले परमेश्वर र हामी मानव जाति बीचको सम्बन्ध अनि हामी मानव जाति कहाँबाट आएका हौँ र यो संसारलाई छोडेपछि कहाँ जान्छौँ भन्ने कुरा जान्न आवश्यक छ। मानिसहरू यो संसारमा जन्मिएर 70-80 वर्ष बाँचेपछि मर्छन्। त्यसो भए के हाम्रो जीवन पृथ्वीमा मात्रै सीमित होला? होइन भने अनन्त संसारबाट सुरु भएको हाम्रो जीवन यो पृथ्वीमा एकैछिन परदेशीको रूपमा रहेर फेरि पहिला रहेको अनन्तको संसारमै फर्कने होला त? यस्ता विषयहरू नबुझिकन जियौँ भने हामीले यस पृथ्वीको जीवनमा गलत मूल्य मान्यता र गलत जीवनको लक्ष्य लिन पुग्छौँ। त्यसैले आज हामी मानिसहरू कहाँबाट आएका हौँ, भविष्यमा कहाँ जानेछौँ अनि अहिलेको हाम्रो यो शारीरिक स्वरूप कसले दिनुभएको हो र यो शरीर लिएर हामीहरू कहाँ मात्र जिउन सक्छौँ भन्ने कुरा बुझ्ने समय लिनेछौँ। यी सबै प्रश्नहरू परमेश्वरलाई विश्वास गर्दै धार्मिक जीवन जिउने मानिसहरू सबैले समाधान गर्नै पर्ने महत्त्वपूर्ण कुरा हो भन्न सकिन्छ। हामी उत्पत्ति 2:7 वचन सँगै हेरौँ। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए भनिएको छ। यहाँ भूमिको माटोबाट मानिस बनाउनुभयो भनिएको छ। यो भूमिको माटोले हाम्रो शरीरलाई जनाउँछ अनि नाकमा फुकिदिनु भएको जीवनको सास चाहिँ हामी भित्र भएको आत्मा हो। यस पृथ्वीमा जिरहेका सम्पूर्ण मानव जाति शरीर र आत्माको संयोजन हुन्। हामी उपदेशक 12:7 शिक्षा सँगै हेर्नेछौँ। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर भनिएको छ। उत्पत्ति अध्याय 2 हेर्दा परमेश्वरले हाम्रो शरीर केद्वारा बनाउनु भयो भनिएको थियो त? भूमिको माटोद्वारा। अर्थात् शरीर चाहिँ जमिनमै फर्कन्छ र आत्मा चाहिँ आत्मा दिनुहुने परमेश्वर कहाँ नै फर्कन्छ भनिएको छ। फर्कनु भन्ने शब्दलाई राम्ररी ध्यान दिएर हेर्ने हो भने एकदमै महत्त्वपूर्ण सत्यता पत्ता लगाउन सकिन्छ। जस्तै आज म घरबाट यहाँ मन्दिरमा आएँ, तर यदि म फेरि घरमा नभएर अन्य कुनै ठाउँमा जान्छु भने म फर्किन्छु भन्न मिल्छ त? फर्कनुको अर्थ चाहिँ पहिला भएको ठाउँमा जानु हो नि, होइन र? तर यहाँ हेर्दा शरीर चाहिँ मर्यो भने आएकै ठाउँ माटोमा फर्केर जान्छ र हामी भित्र भएको आत्मा चाहिँ कहाँ फर्केर जान्छ भनिएको छ त? परमेश्वर कहाँ फर्केर जान्छ भनिएको छ। परमेश्वर रहनुहुने ठाउँ कहाँ हो त? स्वर्ग। त्यसो भए हामी भित्र भएको आत्मा चाहिँ अन्त्यमा कहाँ जान्छ भन्ने अर्थ हो त? स्वर्गमा जान्छ। त्यसो भए हाम्रो आत्मा यस पृथ्वीमा आउनु अघि कहाँ थियो त? स्वर्गमा। हाम्रो आत्मा स्वर्गबाट यो पृथ्वीमा आएर फेरि स्वर्गमा फर्कने अवस्थालाई उपदेशक अध्याय 12 जमिनको धुलो अर्थात् हाम्रो शरीर चाहिँ जमिनमै फर्कन्छ र हामी भित्र भएको आत्मा चाहिँ परमेश्वर कहाँ फर्कन्छ भनिएको छ। त्यसैले मानिस मर्यो भने कोरियामा चाहिँ फर्किनु भयो भन्ने गरिन्छ। फर्कनु भन्नाले पहिला भएको ठाउँमा जानु भन्ने अर्थ हो। त्यसो भए हामीहरू यो संसारमा जन्मनु अघि स्वर्गमा परमेश्वरसँगै रहेका अस्तित्वहरू थियौँ होला त? के हामी स्वर्गदूतहरू अथवा आत्माहरू थियौँ होला? यस विषयमा बाइबलको शिक्षा अझ अध्ययन गर्नेछौँ। हितोपदेश 8:22 हेरौँ।
परमप्रभुले सृष्टिको प्रारम्भमा नै मलाई सृजनुभयो, उहाँका आदिका सबै कामहरूभन्दा पहिले नै भनिएको छ। यहाँ म भन्ने व्यक्ति चाहिँ यो हितोपदेशको पुस्तक लेख्ने सोलोमन हुन्। सोलोमन चाहिँ इस्राएलका तेस्रो राजा हुन्। तर परमेश्वरले सृष्टिका थोकहरू सृजनु अघि नै सोलोमनलाई सृजनु भएको थियो भनेर सोलोमनले भनिरहेका छन्। 23मा लगातार हेरौँ। अनन्तदेखि नै मेरो नियुक्ति भएको थियो, सबैभन्दा पहिले, संसार सुरु हुनुभन्दा पनि पहिले नै, महासागर नहुँदै मेरो के भएको थियो त? जन्म भएको थियो भनिएको छ। परमेश्वरले आकाश, पृथ्वी र यावत थोकहरू सृष्टि गर्नु अघि, पृथ्वी, पहाड, पर्वतहरू बनाउनु अघि नै सोलोमनले मेरो के भइसकेको थियो भनेका छन् त? मेरो जन्म भएको थियो भनेका छन्। त्यसो भए सोलोमनले आत्मामा जन्मेको कुरा वर्णन गरिरहेका होलान् कि शरीरमा जन्मेको कुरा वर्णन गरिरहेका होलान् त? त्यतिखेर शरीरमा हुनु असम्भव छ। स्वर्ग, पृथ्वी र यावत थोक सृष्टि हुनु अघि नै सोलोमन जन्मिसकेका थिए भने सोलोमन कहाँ जन्मेका थिए होलान् त? तिनले यो पृथ्वीको बारेमा होइन कि स्वर्गको बारेमा भनिरहेका हुन्। तिनले आफू आत्मिक स्वरूपमा पहिल्यै स्वर्गमा जन्मिएको कुरा बताइरहेका छन्। 26मा लगातार हेरौँ। उहाँले पृथ्वी वा यसका जमिन वा संसारमा धुलाको कण बनाउनुभन्दा अघि नै म सृजिएको थिएँ। परमेश्वरले यस संसारमा धुलोको कण बनाउनुभन्दा अघि नै सोलोमन जन्मिसकेका थिए भनेर लेखिएको छ। सोलोमन यस पृथ्वीमा आजभन्दा करिब 3000 वर्ष अघि जन्मेका थिए। तर पृथ्वीको उमेर कति भयो त? मानिसहरूले 4.5 अरब वर्ष भयो भन्छन् नि। त्यसो भए 4.5 अरब वर्ष अघि नै सोलोमन जन्मिसकेका थिए भन्ने अर्थ हो। शारीरिक रूपमा चाहिँ यो असम्भव कुरा हो। त्यसो भए तिनी कस्तो स्वरूपमा जन्मेका थिए भन्ने अर्थ हो त? स्वर्गमा जिउन सक्ने आत्मिक स्वरूपमा जन्मेका थिए भन्ने अर्थ हो नि। हामी अयुब 38को 1को वचनसँगै हेरौँ। तब परमप्रभुले अयुबलाई आँधी बेहरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्द झैँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। यहाँ म भन्नाले कसलाई जनाउँछ त? परमेश्वरलाई हो नि। परमेश्वरले पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस् भनेर यसरी सोधिरहनु भएको छ। तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता भनेर सोधिरहनु भएको छ। परमेश्वरले अयुबलाई पृथ्वीको सृष्टिको प्रारम्भमा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता भनेर सोध्नुभयो। अयुब पनि 3500 वर्ष अघिका मानिस हुन्। तर तिनी पनि 4.5 अरब वर्ष अघिदेखि नै के थिए त? अस्तित्वमा थिए भन्ने कुरा परमेश्वरले जानकारी दिँदै हुनुहुन्छ। 21मा लगातार हेरौँ। निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ के भनिएको छ त? जन्मिसकेको थिइस् तँ कति धेरै वर्ष बाँचिसकिस् भनिएको छ। परमेश्वरले अयुबलाई पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता भनेर सोध्नुहुँदा अयुब निरुत्तर भए। परमेश्वरले अयुबलाई तँ जन्मिसकेको थिइस्, तँ कति धेरै वर्ष बाँचिसकिस् भनेर उत्तर दिनुभयो। त्यसो भए पृथ्वी सृष्टि हुनुभन्दा पनि अघि अयुब कहाँ जन्मेका थिए होलान्? यो पृथ्वी होइन कि स्वर्गमा हो नि। कस्तो स्वरूपमा हो त? आत्मिक स्वरूपमा, अर्थात् स्वर्गदूतको स्वरूपमा जन्मेका थिए। त्यसो भए अयुब र सोलोमन 2 जना मात्र स्वर्गमा जन्मिएर अन्य मानिसहरू चाहिँ सबै यो पृथ्वीमा जन्मिएका होलान् त? के त्यसो होला? बाइबलमा हामी यो पृथ्वीमा आउनु अघि कहाँ जन्मेका थियौँ भनेर शिक्षा दिनको निम्ति अयुब र सोलोमन भन्ने पात्रहरू मार्फत देखाइदिनु भएको हो। त्यसो भए हामीहरू किन यो पृथ्वीमा आएको होला? स्वर्ग चाहिँ हामीहरू अति नै जान चाहने ठाउँ हो नि।
अनन्त जीवन, आशिष, हर्ष र खुसी भरिपूर्ण भएको ठाउँ हो। स्वर्ग चाहिँ परमेश्वरले प्रत्येक दिन नयाँ खुसी सृजन हुने संसार हो भनेर बाइबलमा भनिएको छ। त्यसो भए अयुब र सोलोमन यस्तो संसारमा सदाकाल रहन नसकेर कष्ट र पीडा धेरै भएको यो पृथ्वीसम्म आउनुको कारण के होला? सबै कुराको कारण हुन्छ। कुनै कारण बिना हामीहरू त्यत्तिकै शरीर धारण गरेर यो पृथ्वीमा जिरहेका होइनौँ। उनीहरू मात्र नभएर हामी पनि उस्तै हौँ। त्यसो भए किन यसरी पृथ्वीमा जिरहनु परेको होला त? कष्ट, पीडा, दुःख, चिन्तामा जिउनुको पनि निश्चित कारण हुनुपर्छ। यसको उत्तर लिएर येशूज्यू यस पृथ्वीमा आउनु भएको थियो। लुका अध्याय 19 गएर हेर्नेछौँ। लुका 19 को 10 को वचन सँगै हेरौँ। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो भनिएको छ। येशूज्यू यो पृथ्वीमा आउनु भएको कारण र उद्देश्य नै हराएकालाई खोज्न र बचाउनको निम्ति हो भन्नुभएको छ। त्यसो भए यहाँ भनिएको हराएकाहरू कहाँबाट हराएका होलान् त? पहिला स्वर्गमा जिएका अस्तित्वहरू थिए, तर स्वर्गबाट हराएर यस पृथ्वीमा आई भौतारिरहेकाले येशूज्यूले हराएकाहरू भनेर अभिव्यक्त गर्नुभएको हो। उहाँ हराएकालाई खोज्न र बचाउनको निम्ति यो पृथ्वीमा आउनुभयो भनिएको छ। त्यसो भए के कारणले हामी मानव जाति हराउनु परेको होला त? यसको उत्तर हामी मत्ती अध्याय 9 मार्फत निश्चित गरी हेर्नेछौँ। बाइबलमा सबै प्रश्नको उत्तर छ। मत्ती 9 को 13 को वचन हेरौँ। तर गएर यसको अर्थ के हो? तिमीहरूसिक म बलिदान होइन दया चाहन्छु, किनकि म यहाँ म भन्नाले कसलाई जनाउँछ त? येशूज्यू धर्मीलाई होइन तर कसलाई बोलाउन आए भन्नुभयो त? पापीहरूलाई बोलाउन आए। बाइबलका जोडी वचनहरू अध्ययन गर्ने हो भने एकदमै महत्त्वपूर्ण सङ्केतहरू पाउन सकिन्छ। त्यसो भए यी हराएकाहरू किन हराउनु परेको रहेछ त? स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएको कारणले हराउनु परेको हो। यसकारण येशूज्यूले एक ठाउँमा यस पृथ्वीमा आउनुको उद्देश्य हराएकालाई खोज्न र बचाउन भन्नुभयो, अनि अर्को ठाउँमा चाहिँ पापीहरूलाई बोलाउन आए भन्नुभयो। बोलाउनु र खोज्नुको अर्थ उस्तै होइन र? यहाँहरू गिम जिप्सानिमलाई खोज्दै हुनुहुन्छ भने गिम जिप्सानिम भनेर बोलाउनु हुन्छ नि। खोज्नु र बोलाउनु भन्ने शब्दले उस्तै अर्थ बोकेको छ। त्यसैले येशूज्यू यो पृथ्वीमा आउनु भएको कारण नै पापीहरूलाई खोज्नको निम्ति हो। सम्पूर्ण मानव जाति स्वर्गमा पाप गरेर यस पृथ्वीमा धपाइएका आत्माहरू अर्थात् पाप गरेका स्वर्गदूतहरू हुन् भनेर बाइबलमा जानकारी दिइएको छ। कसैले मैले मेरो जीवनभरि कसैलाई पनि हानि पुर्याएको छैन, कसैको केही नराम्रो गरेको पनि छैन, तर मण्डलीमा गयो कि पापी पापी भन्छन्, त्यसैले मण्डली जानै मन लाग्दैन भन्ने गर्छन्। हामीले भनेको पाप चाहिँ स्वर्गमा छँदा गरेको मूल पाप हो। त्यस पापप्रति हामीले साँचो पश्चाताप गर्नुपर्ने कुरा परमेश्वरले 1 यूहन्ना अध्याय 1 को वचन मार्फत शिक्षा दिनुभएको छ। 1 यूहन्ना 1 को 8 को शिक्षा सँगै गएर हेरौँ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन भनिएको छ। यदि हामीले हामीमा पाप छैन भनी भन्छौँ भने परमेश्वरलाई झुटा तुल्याउँछौँ भनिएको छ। यसको अर्थ यस पृथ्वीमा आएर जिरहेका मानिसहरू सबै स्वर्गमा पाप गरेका आत्माहरू अर्थात् पाप गरेका
स्वर्गदूतहरू हुन्। ती पाप गरेका आत्माहरूलाई पश्चाताप गराउन येशूज्यू यो पृथ्वीमा आउनुभयो। हराएकाहरूलाई खोज्नको निम्ति कष्टको जीवन जिउनु भएर हाम्रो पापको सट्टामा क्रुसमा टाँगिनु भई मृत्यु भोग्नुभयो नि, होइन र? यसकारण हामीले यो पृथ्वीमा आउनु परेको कारण र यो पृथ्वीका सम्पूर्ण मानव जातिले किन परमेश्वरलाई विश्वास गर्नु परेको होला भन्ने कुरा स्पष्टसँग बुझ्नुपर्छ। हामी यो पृथ्वीमा केवल खान, बुढो हुन अनि रोगी भएर मृत्यु भोग्न जन्मेका हौं त? त्यस्तो कदापि होइन। हामीले अहिलेसम्म बुझ्न नसकेका यस्ता पक्षहरू परमेश्वरले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। यो पृथ्वीमा परमेश्वरले चाहनु भए बमोजिम पूर्ण रूपमा पश्चाताप गरेर गुमाएको हाम्रो स्वर्गीय घर फेरि फर्कन सक्ने यहाँहरू र म हुनुपर्छ। पापीहरूलाई बचाउनको निम्ति परमेश्वर स्वर्गबाट यो पृथ्वीमा आउनुभयो भनिएको छ। हामीले गरेको पाप चाहिँ यो पृथ्वीमा गरेको पाप नभएर स्वर्गमा गरेको पाप हो। त्यसो भए हामीले कस्तो पाप गरेकाले यस पृथ्वीमा धपाइएका हौं त? रोमी 6:23 को वचन हेरौं। किनकि पापको ज्याला मृत्यु हो भनिएको छ। पाप पनि धेरै प्रकारको हुन्छ नि, होइन र? साधारण अपराधहरू, ट्राफिक नियम उल्लङ्घन, हत्या इत्यादि यस्ता थुप्रै किसिमका पाप र अपराधहरू छन्। तर हामी मानव जातिले बोकिरहेको पाप चाहिँ कस्तो पाप हो त भन्दा मृत्युदण्ड भोग्ने पाप हो। बाइबलमा पापको ज्याला मृत्यु हो भनिएको छ। कसैले सानोतिनो अपराध गर्दैमा के उसलाई मृत्युदण्डको सजाय दिइन्छ र? हाम्रो पाप अत्यन्तै जघन्य भएकोले मृत्युदण्डको सजाय भोग्नु परेको हो। हामी सम्पूर्ण मानव जातिले स्वर्गमा जघन्य पाप गरेकाले यो पृथ्वीमा धपाइएर मृत्युदण्ड भोग्नुपर्ने पापीको जीवन जिउनु परेको हो भन्ने कुरालाई महसुस गर्नुपर्छ। यसलाई दण्ड विधानसँग तुलना गरेर भन्ने हो भने हामीले मृत्युदण्डको सजाय पाएको हो। हामीले मृत्युदण्ड भोग्नुपर्ने पाप गरेका हौं। तर हामीले मर्नु बाहेक अर्को उपाय नभएका पापीहरू भन्ने अभिव्यक्ति धेरै प्रयोग गरे पनि हामीहरू मर्नु बाहेक अर्को उपाय नभएका पापीहरू हौं भन्ने यथार्थतालाई महसुस नगरी जिरहेका छौं। त्यसैले यो पृथ्वीमा घमण्डी र अहङ्कारी हुँदै परमेश्वरको सामु आफूमा घमण्ड गर्न पुग्छौं। सम्पूर्ण मानव जातिले त्यस किसिमको जीवन जिरहेको छ। हामीहरू स्वर्गबाट यो पृथ्वीमा आएको नै पश्चाताप गर्नको निम्ति हो। परमेश्वरले हामीलाई एकैछिन छुट दिनुभएको हाम्रो 70-80 वर्षको जीवन नै पश्चातापको समय हो। पश्चाताप गर्दै जिउनु भनेर दिनुभएको समय हो। तर मानिसहरू उल्टै परमेश्वरको व्यवस्था उल्लङ्घन गरिरहेका छन्। यसकारण परमेश्वरले अन्त्यमा स्वर्ग र नरक भन्ने ठाउँको अन्तिम फैसला सुनाउनु हुनेछ। त्यो दिनलाई इन्साफको दिन भन्छौं नि। 23 को वचन फेरि हेर्ने हो भने किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो भनिएको छ। अनन्त मृत्युदण्ड भोग्नु बाहेक अर्को कुनै विकल्प नभएका पापी हामीहरूको पाप सबै पखालिदिनु भएर अनन्त जीवनमा डोर्याउनु हुने परमेश्वरको अनुग्रह हामीले धारण गर्नुपर्छ। त्यो अनुग्रह धारण गर्नको निम्ति परमेश्वरले गर्नुभएको प्रतिज्ञामा हामी सबैजना सहभागी हुनुपर्छ। मृत्युदण्ड भन्ने कुरा चाहिँ सबैभन्दा जघन्य अपराध गर्ने र समाजमा जिउनै नसक्ने त्यस्तो अपराध गर्ने मानिसलाई दिइने कुरा होइन र? हामीहरू स्वर्गमा त्यति ठुलो, भयानक र क्षमा पाउनै नसक्ने पाप गरेर यस पृथ्वीमा धपाइएका पापी स्वर्गदूतहरू हौं। तापनि परमेश्वरले यस्ता पापीहरूलाई घृणा गर्नु भएन। हामीलाई आफ्नै छोराछोरी ठान्नु भएर फेरि पश्चाताप गर्न सक्ने मुक्तिको अनुग्रह र मौका प्रदान गर्नुभयो। हामीले यस्तो अमूल्य मौकालाई बेवास्ता गर्नु हुँदैन। सम्पूर्ण मानव जातिले परमेश्वरको इच्छा अनुसार पश्चातापको जीवन जिउनुपर्छ। यो नै भविष्यमा अनन्त स्वर्गीय घर फर्कन सकिने एकमात्र तरिका हो
एकमात्र बाटो हो भन्न सकिन्छ। एफिसी 1:7 वचन हेर्नेछौँ। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ भनिएको छ। मानव जाति अनन्त स्वर्गीय घर फर्कन सक्ने एकमात्र तरिका भनेको नै पाप माफी हुनु हो। बाइबलमा यसलाई पाप क्षमा भनेर अभिव्यक्त गरिएको छ। पाप क्षमा नपाइकन कोही पनि स्वर्ग राज्य प्रवेश गर्न सक्दैन। जतिसुकै चलाक मानिस भए पनि, जतिसुकै कुलीन घरानामा जन्मिएको मानिस भए तापनि, एकदमै प्रसिद्ध अथवा धेरै धन सम्पत्ति भएको मानिस भए तापनि, कोही पनि आफूसँग भएको पार्थिव कुराहरूद्वारा स्वर्ग राज्य प्रवेश गर्न सक्दैन। स्वर्गमा गरेका सबै पापहरू पूर्ण रूपमा क्षमा पाएमा मात्र हामीहरू अनन्त स्वर्गीय घर फर्कन सक्छौँ। त्यो बाटो के हो भन्ने कुरा एफिसी 1:7 जानकारी दिइएको छ। उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा, यहाँ भनिएको ख्रिस्टको रगत कसको रगत हो त? येशूज्यूको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा के पाउँछौँ? पापको क्षमा पाउँछौँ। हामीले पाप क्षमा पाउन सक्ने एकमात्र तरिका भनेको नै ख्रिस्टको रगत ग्रहण गर्नु हो। यो बाहेक अर्को बाटो छैन। यो प्रतिज्ञा बाहेक अर्को कुनै उपाय छैन। हामीले पाप क्षमा पाउन सक्ने येशू ख्रिस्टको रगत कुन कुराद्वारा प्रतिज्ञा गरिएको रहेछ? हामी मत्ती 26:17 वचन सँगै हेर्नेछौँ। अब अखमिरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ। म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। येशूज्यूले पनि निस्तार चाड मान्नेछु भन्नुहुँदै स्पष्टसँग आफ्नो इच्छा जाहेर गर्नुभएको छ। लगातार हेरौँ, तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए। येशू ख्रिस्टको अमूल्य रगत ग्रहण गर्न सकिने बहुमूल्य प्रतिज्ञा निस्तार चाडभित्र रहेको कुरा पत्ता लगाउन सकिन्छ। 26 वचनमा हेरौँ, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो। हामीले कचौरा मात्रै त पिउन सक्दैनौँ नि। निस्तार चाडको दाखमद्द भएको कचौरा दिनुहुँदै के भन्नुभयो त? किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। प्रतिज्ञाको रगत हो भन्नुहुँदै येशूज्यूले निस्तार चाडको दाखमद्द दिनुभयो। यसकारण हामीले येशू ख्रिस्टको देह र रगतलाई सङ्केत गर्ने निस्तार चाडको पवित्र धर्मविधि पालन गर्यौँ भने हामीले स्वर्गमा गरेको मृत्युदण्ड भोग्नुपर्ने पाप कसो गरिदिनुहुन्छ त? सबै क्षमा गरिदिनुहुन्छ भनिएको छ। हामीले यो कुरालाई विश्वास गर्नुपर्छ। तर बाइबलमा यसरी स्पष्टसँग लेखिएको भए तापनि हिजो आज निस्तार चाड पालन गर्ने मण्डली नै छैन। के तिनीहरूको बाइबल र हाम्रो बाइबल फरक होला? होइन। अङ्ग्रेजी बाइबल होस् अथवा मूल ग्रन्थ ग्रिक बाइबल होस्, सबैको विषयवस्तु एउटै छ। एउटै भए पनि हिजो आजका मानिसहरूले निस्तार चाड पालन गर्दैनन्। साँच्चै अचम्मको कुरा होइन र? यस पृथ्वीमा आउनु भएर येशूज्यूले आफ्ना चेलाहरूसँग गर्नुभएको अन्तिम भोज नै निस्तार चाडको दिन थियो। लियोनार्दो दा भिन्सीको अन्तिम भोज भन्ने प्रसिद्ध चित्र सबैलाई थाहा छ नि। त्यसमा बाइबलमा भएको निस्तार चाडको दृश्य चित्रण गरिएको छ। वास्तवमै त्यो येशूज्यूको निम्ति यस पृथ्वीमा अन्तिम भोजन थियो। त्यस अन्तिम दिनमा निस्तार चाड मान्नु भएर यो खायौ र पियौ भने अनन्त जीवन दिनेछु। यो चाहिँ तिमीहरूलाई स्वर्ग राज्य फर्कन सक्ने गराउने पाप क्षमाको प्रतिज्ञा भएको रोटी र दाखमद्द हो भन्नुहुँदै प्रतिज्ञा गर्नुभयो। यसरी येशूज्यूले निस्तार चाडद्वारा आशिष सुनिश्चित गरिदिनुभयो।
येशूज्यू र त्यो समयका चेलाहरूले पनि निस्तार चाड पालन गरेका थिए अनि इस्वी सम्मत 325 सम्म पनि पालन गरिएको थियो। तर कहिलेबाट यो बहुमूल्य सत्यता निस्तार चाड लोप भयो त? रोमका सम्राट कन्स्टेन्टाइनले शासन गर्ने निकेया भन्ने ठाउँमा सभाको आयोजना गरिएको थियो। उक्त क्षेत्रमा भएका सबै मण्डलीका अगुवाहरू भेला भएर निस्तार चाडलाई कसरी हटाउने भन्ने बारे छलफल गरे। तिनीहरूले एकै पटकमा हटाएका होइनन् कि इस्वी सम्मत 155, 197 र 325 गरी 3 पल्टसम्म लगातार हटाउन कोसिस गरेर अन्ततः इस्वी सम्मत 325मा निस्तार चाडको सत्यतालाई पूर्ण रूपमा हटाएरै छाडे। निस्तार चाड हटाइयो भन्नाले परमेश्वरले बाँध्नु भएको प्रतिज्ञा पनि के भयो भन्ने अर्थ हो त? त्यो प्रतिज्ञा पनि लोप भयो भन्ने अर्थ हो। अब कसैमा पनि पाप क्षमा प्राप्त गर्न सक्ने योग्यता रहेन, किनभने कसैसँग पनि परमेश्वरको प्रतिज्ञा थिएन। यसकारण पाप क्षमाको निम्ति परमेश्वर स्वयं यो पृथ्वीमा फेरि आउनुपर्छ भनिएको छ। त्यो बाटो थाहा दिने र खोलिदिने कोही पनि नभएकोले परमेश्वर आउनु भएर यो समस्या समाधान गर्नुपर्छ भनिएको छ। हिब्रू अध्याय 9 को वचन एकपटक हेरौँ। हिब्रू 9 को 28 को वचनसँगै हेर्नेछौँ। त्यसरी ख्रिस्ट पनि धेरै जनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कुन पल्ट त? दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। ख्रिस्ट दोस्रो पटक आउनुपर्ने कारण छ। उहाँको प्रतीक्षा गर्नेहरूलाई उद्धार गर्नको निम्ति दोस्रो पल्ट फेरि आउनुहुनेछ भनिएको छ। यसको अर्थ इस्वी सम्मत 325मा हटेको निस्तार चाडको सत्यता पनि परमेश्वर स्वयंले आउनु भएर पुनर्स्थापन गरिदिनुहुन्छ। परमेश्वर आउनु भएन भने यो निस्तार चाडको सत्यता कसैले पनि पुनर्स्थापन गर्न सक्दैन। त्यसो भए परमेश्वर यो पृथ्वीमा आउनु भएर नयाँ करार निस्तार चाडको सत्यता हामीलाई सिकाइदिनु हुने कुराको बारेमा हामी मिका अध्याय 4मा गएर एकपटक हेरौँ। मिका 4 को 1मा हेर्ने हो भने पछिल्ला दिनहरूमा, पछिल्ला दिन भनेको अन्त्यको दिन हो नि, परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरू भन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओइरिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत याकुबका परमेश्वरको भवनमा जाउँ। उहाँले अर्थात् परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? आफ्नो मार्ग सिकाउनु हुनेछ भनिएको छ। ख्रिस्ट आनसाङ हुङज्यू यो पृथ्वीमा आउनुभयो र उहाँले इस्वी सम्मत 325मा हटेको नयाँ करार निस्तार चाडको सत्यता सम्पूर्ण मानव जातिले पालन गर्न सक्ने गरी बाटो खोलिदिनु भयो, ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरुसलेमबाट निस्कने छन् भनिएको छ। मिका अध्याय 4 को वचनलाई यसैया अध्याय 25मा यसरी अभिव्यक्त गरिएको छ। यसैया 25 को 6 को वचन सँगै हेर्नेछौँ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएको मद्ध, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्धको भोज लाउनुहुनेछ भनिएको छ। छिप्पिएको मद्ध र सबैभन्दा असल मद्ध भनेर वर्णन गरिएको छ। त्यसो भए यो छिप्पिएको मद्धको भोज लगाउनुको कारण के हो? पद 7मा हेरौँ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले के गर्नुहुनेछ त? मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। मृत्युलाई सदाको निम्ति निलिदिने दाखमद्द। 66 भागको पुस्तक बाइबलमा मृत्युलाई सदाको निम्ति निलिदिन सक्ने दाखमद्द येशू ख्रिस्टको रगतलाई जनाउने निस्तार चाडको दाखमद्द मात्र हो। त्यसो भए कसरी निस्तार चाडको दाखमद्दले मृत्युलाई निलिदिन्छ होला? येशूज्यूले यूहन्ना 6 को 54मा पनि स्पष्टसँग उल्लेख गरिदिनु भएको छ। मेरो देह खाने र मेरो रगत पिउनेसित के छ त? अनन्त जीवन छ भन्नुभएको छ। पाप भएका पापीहरू अनन्तकाल बाँच्न सक्दैनन्। पूर्ण रूपमा पाप क्षमा भएमा मात्र अनन्तकाल बाँच्न सकिन्छ।
येशूज्यूले निस्तार चाडको रोटी र दाखमद्द दिनुहुँदै यो मेरो शरीर हो, यो मेरो रगत हो, खाओ र पियो। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर यसरी प्रतिज्ञा गर्नुभयो। हामीहरू स्वर्गका स्वर्गदूतहरू थियौं, तर पाप गर्न पुगेकाले स्वर्गबाट यस पृथ्वीमा निष्कासित भयौं। हाम्रो पाप चाहिँ मृत्युदण्ड भोग्नुपर्ने र क्षमा पाउनै नसकिने जघन्य पाप थियो। यस पृथ्वीमा पनि मृत्युदण्डभन्दा अझ कडा सजाय छ र? क्षमा पाउनै नसकिने एकदमै दुष्ट अपराध गर्ने त्यस्तो मानिसलाई दिइने सजाय नै मृत्युदण्डको सजाय हो। आफ्नो यस्तो पहिचानलाई नबुझिकन यो पृथ्वीमा जिउने भएकोले हामीहरू नम्र हुन नसकी परमेश्वरको सामु घमण्ड गर्न पुग्छौं। मृत्युलाई सदाको निम्ति निलिदिने नयाँ करार निस्तार चाड जीवनको सत्यताको दाखमद्द। परमेश्वरले यसैया 25 योद्वारा भोज लगाउनु हुने दिन निश्चय नै आउनेछ भन्नुभएको छ। 25:8 लगातार हेरौं। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भनिएको छ। बाइबलमा ख्रीष्ट हाम्रो मुक्तिको निम्ति दोस्रो पल्ट देखा पर्नुहुनेछ भनिएको छ। दोस्रो पल्ट भन्नाले आत्मिक स्वरूपमा प्रकट हुनुहुने होइन, दोस्रो पल्ट शरीर धारण गरेर आउनुहुन्छ भन्ने अर्थ हो। किनभने आत्मिक स्वरूपमा त ख्रीष्ट सधैँ हाम्रो साथमा हुनुहुन्छ। म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भन्नुभएको छ नि। आत्मिक रूपमा हुनुभएको परमेश्वरलाई पहिलोपल्ट दोस्रो पल्ट भनेर यसरी भनिँदैन। आत्मिक रूपमा हुनुभएका परमेश्वर पहिलोपल्ट शरीर धारण गरेर बेथलेहममा जन्मनु भएको चाहिँ पहिलो आगमनको समयमा थियो। अनि दोस्रो पल्ट हाम्रो मुक्तिको निम्ति फेरि एकपटक शरीर धारण गर्नुहुने कुरा हिब्रू अध्याय 9 अगमबाडी गरिएको छ। उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति भनिएको छ। परमेश्वर दोस्रो पल्ट आउनुभयो भने के यहाँहरू उहाँलाई चिन्न सक्नुहुन्छ? संसारको ठाउँ ठाउँमा आफू दोस्रो आगमनको ख्रीष्ट भएको दाबी गर्ने मानिसहरू धेरै छन् नि। त्यसो भए ख्रीष्टलाई कसरी चिन्न सकिन्छ होला? सबै कुराको उत्तर बाइबलमा छ। हामीले बाइबलको अगमबाडी अध्ययन गर्नुपर्छ। बाइबलको अगमबाडी अध्ययन गर्दा ईस्वीसम्म 325 देखि निस्तार चाड भन्ने सत्यता यो पृथ्वीबाट हराएर गयो अनि करिब 1600 वर्षपछि फेरि पुनर्स्थापन भयो। साँच्चै लामो समयसम्म छिप्पिएको, लामो समयसम्म प्रयोग नगरिएको दाखमद्द हो। त्यसैले त्यस दिन तिनीहरूले यसो भन्नेछन्, उहाँ नै को हुनुहुन्छ त? निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै हाम्रा परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौं र रमाऊ। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले पाप क्षमा गरिदिनको निम्ति प्रदान गर्नुभएको सत्यता नै निस्तार चाड हो। वर्तमान समयका हामीहरू बाइबलको यस्तो अगमबाडीको शिक्षालाई पछ्याएर अनन्त स्वर्गमा प्रवेश गर्न सक्ने हुनुपर्छ। हाम्रो शक्ति, बुद्धि, हामीसँग भएको अधिकार, भौतिक चिज अथवा हाम्रो ज्ञानद्वारा स्वर्ग प्रवेश गर्न सकिन्छ होला त? कोही पनि प्रवेश गर्न सक्दैन। परमेश्वरले मात्र हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ भनेर लेखिएको छ। आज हामीलाई नयाँ करार निस्तार चाड भन्ने सत्यताको वचन घोषणा गरिदिनु भएर पाप क्षमाको अनुमति दिनुभएका ख्रीष्ट आन्साङहोङज्यूलाई पुनः एकपटक धन्यवाद र महिमा चढाऊ। अनि हाम्री स्वर्गीय मातालाई अनन्त सम्मान दिलाउन सक्ने सियोनका सबै परिवारहरू हौं भन्ने चाहन्छु। हाम्रो वरिपरि अझैसम्म पनि नयाँ करार निस्तार चाडको सत्यता थाहा नपाएका मानिसहरू धेरै छन्। तिनीहरूलाई पनि निस्तार चाडको बारेमा सुनाएर बाइबल सिकाउँदै परमेश्वरले खुसी मान्नुहुने सत्यताभित्र मुक्ति प्राप्त गरेर सँगै स्वर्ग जाऔं भन्दै धेरैलाई डोर्याउँ भनी अनुरोध गर्दछु। आजको वचन यही समाप्त गर्दछु। धन्यवाद।